यदि उसले म प्रेग्नेन्ट छु मलाई लिन आऊ है रात भनेर नभनिकन त ऊ कुनै पनि हालतमा जाँदै जाँदैन नि. उसले नवराजलाई लिन नबोलाइकन ऊ कुनै पनि हालतमा जाँदैन कि. तपाईँहरूले यहाँ म्यासेज पनि हेर्न सक्नुहुन्छ है, सबैजनाले म्यासेज पनि राम्ररी हेर्न सक्नुहुन्छ. नबु कहिले मलाई लिन आउँछौ, मेरो पेटमा तिम्रो बच्चा छ भनेर उसले नभनिकन ऊ जानेवाला नै छैन क्या मेरो विचारमा चाहिँ. अनि उसले के अरे हुन्छ तर तिम्रो गाउँका मान्छेले हाम्रो प्रेमलाई स्वीकार्दैन, तिमीलाई थाहा छ मलाई पहिला पनि कुटेका हुन् भनेर भनेको छ होइन, पहिला पनि कुटेका हुन् भनेर उसले भन्दा भन्दै पनि उसले होइन तिमीलाई मायामा विश्वास छैन मलाई लिन आऊ भनेर भनेको थियो होइन. ल ल ठिक छ तिमीले भन्छौ भने म आउँछु तर मलाई तिम्रो गाउँ र परिवारले मार्छन् कि भन्ने डर पनि छ भनेर उसले यहाँ म्यासेज पनि गरेको छ होइन. अनि त्यसो भन्दा भन्दा पनि होइन त्यस्तो होइन मायामा विश्वास छ कि छैन तिमीलाई भनेर खुद सुषमाले विश्वास दिलाउन खोजेर बोलाउँदा बोलाउँदै पनि यस्तो हत्या किन. किनकि गाउँको वडा अध्यक्ष भनेको गाउँको सबैजना मान्छेहरूलाई चाहिँ मिलाएर राख्ने हो जस्तो मलाई लाग्छ. जहाँ जे भए पनि दुई पक्षलाई नै बोलाएर के कस्तो छ के गर्यो भने चाहिँ समझदारी हुन्छ भनेर त्यो कुरा गर्नुपर्ने जस्तो मलाई लाग्छ. तर वडा अध्यक्षले नै मान्छेहरूलाई बोलाएर त्यसरी पिटी पिटी मार्नु भनेको चाहिँ कस्तो खालको वडा अध्यक्ष हो भन्ने चाहिँ मलाई त्यो लागिरहेको छ कि त्यो गाउँको वडा अध्यक्ष हो कि होइन या कसैले घुस खाँदै बनाएको वडा अध्यक्ष हो कि. म एक्लै आउँछु भन्दाखेरि पनि होइन तिमी एक्लै नआऊ, तिमी एक्लै आउँदाखेरि राति कसरी आउने, तिमीले साथीहरू बटुलेर लिएर आऊ भनेर भनेको छ. जब कि अहिले आएर मिडियामा भन्दैछ कि होइन मैले त्यस्तो कुनै कुरै गरेको छैन, हाम्रो भेट्न आऊ भनेर मैले कुनै भनेकै छैन, साथीहरूलाई 9 बजे लिन आऊ भनेर यहाँ म्यासेज पनि देख्न सक्नुहुन्छ है. अनि त्यसपछि ओके तिम्रो गाउँका मान्छे एकदम खतरा छन्, थाहा पाए भने त मलाई पहिलाको जस्तै गरेर कुटेर मार्ने पो हो कि भन्ने उसले म्यासेज गर्दाखेरि त्यस्तो त्यस्तो हुँदैन आऊ तिमी साथीहरू लिएर आऊ के अरे ल ल कतिखेर आउने भनेर भन्दाखेरि 9-10 बजेतिर आऊ किनकि त्यतिखेर सबैजना सुतिसकेको हुन्छ भन्ने. 4 आइडीमै तर पनि 4 आइडीमा उसको सबै आइडीमा चाहिँ नयाँ नयाँ बोयफ्रेन्ड क्या, नयाँ नयाँ बोयफ्रेन्ड कहिले कान्छु कहिले सानो त्यस्तो त्यस्तो लेखेको. यदि उसले नवराजलाई साँचो माया गर्थ्यो भने त्यो रात लिन बोलाउँदाखेरि उसले आफैले छेक्न पनि त सक्थ्यो नि. उसले मिडियामै 2 कुरा भनेको छ, पहिला भनेको छ कि म घरमा थिइनँ भनेर, त्यो त्यतिखेर म घरमा थिइनँ भनेर मैले जुन अहिले चाहिँ सुषमाको भाइ मिडियामा आएर चाहिँ सुषमाको भाइले पनि सुषमाले पनि अनि सुषमाको भाउजूले पनि मिडियामा आएर चाहिँ के भन्नुभएको छ भन्नु भइरहेको छ भनेदेखि अहिलेको रिलेसन उनीहरूको जम्मा 3-4 महिना रिलेसन भयो, 3-4 महिना रिलेसन भयो भनेर भन्ने जस्तो कुराहरू धेरै सुनेको छु होइन. तर त्यो चाहिँ एकदम गलत हो किनकि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ उसले फोटो हालेको 6 महिना अगाडि छ, उसले भिनाजु भनेर कमेन्ट गरेको पनि 6 महिना अगाडिदेखि छ. नवराजको र सुषमाको फोटो हालेको रहेछ, त्यस फोटोमा चाहिँ के अरे वाउ दिदी भेना क्या क्युट भनेर हालेको छ. यदि उसलाई उसले कुनै हालतमा पनि भेना भने भेनाजु भनेर भनेको थिएन भने उसले यहाँनिर क्युट भेना भनेर चाहिँ किन भनेको हो भनेर मलाई चाहिँ त्यो उसलाई सोध्न मन छ होइन. मेरो विचारमा लाग्छ कि उसको मिडियामा धेरै मान्छेहरूले क्वेसन गर्दाखेरि सुषमा आत्तेर भाइलाई पनि भनेको थिएन भने भनेर सबै कुरा फ्यामिली मिलेर चाहिँ सिकाए जस्तो मलाई चाहिँ महसुस हुँदैछ क्या. कस्तो चाहिँ मान्छे हो क्या यो सुषमा, मलाई त देखेर यस्तो अचम्म लाग्छ बा. मान्छे त्यत्रो मर्दाखेरि पनि अलिकति दयामाया नपलाउने कस्तो गाउँ हो, कस्तो समाज हो, कस्तो परिवार हो कि. म यदि त्यो सुषमाको ठाउँमा या म नवराजको गाउँमा भएको भए चाहिँ साँच्चै म सुषमाको चाहिँ त्यो मुख सुच्यातेर यहाँसम्म पुऱ्याइदिन्थेँ अनि त्यसपछि त्यसलाई सोध्थेँ कि तैँले किन यस्तो गरिस्, के कारणले यस्तो गरिस् भने. तँलाई चित्त बुझ्दैन थियो भने तैँले आफूले किन बोलाइस् के अरे मलाई लिन आइज, यतिखेर आइज, यतिखेर एक्लै नआइज, यतिजना मान्छे लिएर आइज, यो लिएर आइज भनेर किन भनिस् भनेर म चाहिँ त्यसलाई सोध्थेँ कि. सोध्थेँ होइन, म त त्यसलाई मारिदिन्थिनँ है. यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनु होला. स्वागत छ हाम्रो कार्यक्रममा. थ्याङ्क यू सो मच. सन्चै हुनुहुन्छ? एकदम सन्चै. अहिले पछिल्लो समय यो अहिले नवराज हत्याकाण्ड धेरै अहिले विश्वव्यापक अहिले जोसले भाइरल भइरहेछ नि, नवराजको विषयमा केही भन्नु के भन्न चाहनुहुन्छ तपाईँले? नवराजको विषयमा चाहिँ म के भन्न चाहन्छु भनेपछि त्यो सुषमाले नै गरेको हो होइन. मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ सुषमाले नै गरेको हो कि. उसले भनेको छ कि अहिले भर्खर हामी 3-4 महिनादेखि रिलेसनमा थियौँ भनेर, तर उसको यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले पोस्टहरूदेखि लिएर बुढाबुढी भनेर कमेन्ट गरेको, जबकि उसले त्यसरी पोस्ट गरेको थियो उसको भाइले धरी भेनाजु भनेर कमेन्ट गरेको थियो होइन. अहिले आएर चाहिँ भन्दैछ कि होइन मैले भेनाजु भनेको छैन, कहिले पनि दाई भनेको छु. अब ऊ मरेर गइसकेपछि चाहिँ उसले भने
भनेको होला दाइ हैन तर कमेन्टहरु हेर्न सक्नुहुन्छ म तपाईहरुलाई कमेन्ट पनि देखाउन सक्छु यहाँ नि ह्यान्डसम ह्यान्डसम बुढा एताउति लेखेर अनि ह्यान्डसम दिदी भिनाजु भनेर उसैको भाइले खुद भनेको छ के त्यही त्यो त्यही कारणले गर्दाखेरि मलाई चाहिँ यो सुषमाकै फ्यामिलीले नै सुब पुरै प्लानिङ गरेको हो सानो कास्ट भएर ठुलो कास्टलाई माया गर्यो भनेर जस्तो चाहिँ मलाई लाग्छ अनि त्यो गाउँको मान्छेहरु कस्तो खालको हो के त्यो गाउँको मान्छेहरुले पनि अहिले न्यूजमा कति भनिराको छ कि हैन यो हाम्रो गाउँको कोही सार्की लागाको छ कोही कामी लागाको छ भनेर तर उसलाई नै नवराजलाई नै चाहिँ किन मार्यो त हैन त्यो सोच्ने पनि त हुन्छ नि यदि उनीहरुले लखेटी लखेटी नमारेको भए त कसैले पनि त्यत्रो 17 18 जना मान्छेले त लखेटी लखेटी मारेको भनेर त कसैले पनि भन्दै भन्दैन नि तपाईको विचारमा चाहिँ जो यो नवराजको हत्या हत्या चाहिँ जो सुषमाको परिवारले योजनाबद्ध बनाएर मारेको हुन्छ जस्तो लाग्छ हो एकदम योजनाबद्ध बनाएर मारेको हो किन उसले मेसेज गरेको पनि त अहिले कति धेरै भाइरल भइरहेको छ नि त मेसेज गरेको भिडियोलाई उ गरेर हैन मतलब मेसेजलाई चाहिँ भिडियो बनाएर कति धेरै भाइरलहरु भइरहेको छ अनि त्यसपछि मलाई चाहिँ लाग्छ अनि उसले आफैले भनेको थियो म के रे अडियोहरु पनि तपाईले सुन्न सक्नुहुन्छ कति धेरै अडियोहरु पनि आइराको छ कि हैन मलाई एकचोटी के रे नवराजसँग मलाई प्लीज कुरा गराइदिनु न दाइ उसलाई यहाँ बोलाइदिनु मेरो फोन आको छ भनेर नभन्दिनु है भनेर त्यो धरी नै त्यो धरी पनि सुनेको छु क्या अनि त्यही भएर चाहिँ मलाई यो सुषमाले नै गरेको हो जस्तो लाग्छ उसले त्यस्तो नगरेको भए त सबै साथीहरूले हो भनेर कुनै पनि हालतमा भन्दै भन्दैन थियो त्यसै कारणले यो सबै गरेको सुषमाले नै हो कस्तो निर्दयी मान्छेहरू हो के एउटा जाबु कास्टको कारणले गरेर कसैको ज्यान लिने तपाईँ नवराजको मात्र के कुरा गर्नुहुन्छ उसको साथी हेर्नु उसको त्यो बच्चा उसको साथीको बच्चा धरी पनि छ त्यो सानो बालकको के दोष थियो र ऊ त साथीको लागि भनेर साथी नै गएको थियो तर उसलाई पनि त टुहुरो बनायो उसको 19 वर्षको बुढी रहेछ होइन 19 वर्षमा उसले आफू विधवा हुनु पऱ्यो मेरो विचारमा चाहिँ सुषमालाई सुषमाले र सुषमालाई र सुषमाको फ्यामिलीलाई चाहिँ सबैजनालाई चाहिँ कारवाही हुनैपर्छ यदि सरकारले केही कारवाही गर्न सकेन भने चाहिँ नवराजको फ्यामिली आएर नवराजको पुरै गाउँ उठेर नवराजको गाउँ मात्रै किन यदि साथ चाहियो भने पुरै नेपाली दलितहरू मिलेर उनीहरूलाई गाउँबाट लखेट्न पनि सक्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ जस्तो कि तपाईँलाई छ नि जस्तो सुषमाको गाउँमा नवराज मानौँ न 18-19 जनाले होइन मान्छे उनीहरूको साथीहरू लिएर ऊ नवराजकोलाई सुषमालाई लिन नवराज गए गएपछि सुषमाको आमाले कथा नाम डुम के भनेर पनि गाली गरे भन्छ नि होइन यो कुरा होइन के छ सानो जात अनि सानो जातै भएर हो त नवराजको हत्या भएकै जस्तो लाग्छ त मलाई यो 100% सानो जातकै भएर हत्या भएको हो जस्तो लाग्छ किनकि उनीहरू भयो ठकुरी खानदानको होइन कहाँ ऊ भयो सानो जातको सानो जात र ठुलो जात भन्ने कुनै कुरा नै छैन क्या अहिले आएर चाहिँ मलाई यस्तो लाग्छ किनकि अब मान्छेलाई काट्यो भने सबैको रगत सानो जात होस् ठुलो जात होस् रगत चाहिँ रात त नै आउँछ त्यही भएर उनीहरूको योजनाबद्ध नै हत्या गरेको हो नवराजको जस्तो कि नवराज बिकको हत्यामा छ नि त्यो गाउँको वडा अध्यक्ष पनि होइन त्यसमा चाहिँ सामेल छ भन्ने कुरा छ यो त 100% स्योर नै सामेल छ किनकि गाउँको वडा अध्यक्ष भनेको गाउँको सबैजना मान्छेहरूलाई चाहिँ मिलाएर राख्ने हो जस्तो मलाई लाग्छ जहाँ जे भए पनि दुई पक्षलाई नै बोलाएर के कस्तो छ के गर्यो भने चाहिँ समझदारी हुन्छ भनेर त्यो कुरा गर्नुपर्ने जस्तो मलाई लाग्छ तर वडा अध्यक्षले नै मान्छेहरूलाई बोलाएर त्यसरी पिटिपिटी मार्नु भनेको चाहिँ कस्तो खालको वडा अध्यक्ष हो या कसैले घुस खाँदै बनाएको वडा अध्यक्ष हो कि जस्तो चाहिँ मलाई फिल भइरहेको छ क्या अहिले आएर जस्तो कि तर सुषमाको दिदी पछिसम्म मिडियामा आएर छ नि हामीले जात भातको कारणले गर्दाखेरि चाहिँ होइन जात भात कारकको कारणले गर्दा चाहिँ होइन नवराजको हत्या भएको होइन होइन नवराजको हत्या भएको होइन तर जात भात भन्दा सुषमाको दिदी आफै स्वयमै म चुनारा भनीसँग सानो जातसँग बेबाब बिहा गरेर छोराछोरी पनि भइसकेको छ हाम्रो जातको कारणले होइन भन्ने कुनै कुरा भइरहेको नि जब त्यो जातको कारणले थिएन भने नवराजको त्यत्रो साथीहरूलाई लखेटी लखेटी किन पिटियो त किन लखेट्नुपर्ने जरुरत नै थिएन जब उनीहरूको साथीहरूले नै भनिरहेको थियो होइन हामी यहाँ यसो घुम्न मात्र आएको हो है भनेर भन्दा भन्दा पनि ए त डोम फेरि आइस हाम्रो घरमा अस्ति न पिटे खाएर पुगेन अब चाहिँ मार्छु तिमीहरूलाई भनेर गाउँलेलाई गुहारेर अनि त्यो नवराजलाई लखेटेर पिटेर नमारेको भए चाहिँ के हो त सुषमा यो पछिल्लो यो त ठिकै छ नि सुषमा पछिल्लो समय होइन त्योभन्दा पछि पहिला पनि सो नवराज बिग घरमा दुई पटक पनि गएर कतिचोटि पटक पटक बसिसकेको पनि कुरा आएको छ होइन र अनि पछिल्लो समयमा नवराजकी आमाले मृतक नवराजकी आमाले पनि भनेको छ सुषमाको पेटमा मेरो छोरोको नासो छ पनि भन्छ नि यो कुरालाई तपाईँले के जस्तो लाग्छ हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ तपाईँलाई मलाई यो कुरा चाहिँ सत्य नै हो जस्तो लाग्छ किनकि कुनै पनि आफ्नो आमा बाउले चाहिँ होइन आफ्नो छोरा मरेर गइसकेपछि बदनाम होस् भनेर केटीसँग बस्यो भनेर चाहिँ पक्कै पनि भन्दैन फर्स्टमा चाहिँ ऊ साथी छोरीको साथी हो छोरीसँग बसेको भनेर भनेको थियो सेकेन्डचोटि जाँदाखेरि चाहिँ छोरीको साथी होइन म नवराजको साथी हो म त नवराजसँगै बस्छु भनेर चार दिन बसेको भनेको छ सायद त्यो टाइममा भयो होला जे पनि हुनसक्छ प्रेग्नेन्ट भए पनि होला यदि उसले म प्रेग्नेन्ट छु मलाई लिन आऊ है रात भनेर नभनिकन त ऊ कुनै पनि हालतमा जाँदै जाँदैन नि जस्तो कि
सुषमा अहिले पछि समयमा तर तपाईले पनि भन्नुभयो पक्कै पनि होला नमराजको के नमराजको बच्चा सुषमाको पेटमा होला पनि भन्नुभयो हैन तर पछिल्लो समयमा सुषमाले अडियो सुषमाको अडियो कल सार्वजनिक हुँदाखेरि हाम्रो ब्रेकअप भइसकेछ हामीले हैन पहिले नबुला मसँग एकचोटी गएको थिएँ चिनेको तर म त्यस्तो नबुसँग नजिक छैन हाम्रो छुटिसकेको भन्ने कुरा आइरा छ नि हो त्यो छुटिसकेको थियो कुरा हुँदैन थियो भनेर त्यो कुराहरू धेरै आइराको छ हैन तर म अब उसले नवराजलाई लिन नबोलाइकन ऊ कुनै पनि हालतमा जाँदैन कि तपाईहरुले यहाँ मेसेज पनि हेर्न सक्नुहुन्छ है सबैजनाले मेसेज पनि राम्ररी हेर्न सक्नुहुन्छ नबु कहिले मलाई लिन आउँछौ मेरो पेटमा तिम्रो बच्चा छ भनेर उसले नभनिकन ऊ जानेवाला नै छैन क्या मेरो विचारमा चाहिँ अनि उसले के रे हुन्छ तर तिम्रो गाउँका मान्छेले हाम्रो प्रेमलाई स्वीकार्दैन तिमीलाई थाहा छ मलाई पहिला पनि कुटेका हुन् भनेर भनेको छ हैन पहिला पनि कुटेका हुन् भनेर उसले भन्दा भन्दै पनि उसले हैन तिमीलाई मायामा विश्वास छैन मलाई लिन आऊ भनेर भनेको थियो हैन ल ल ठीक छ तिमीले भन्छौ भने म आउँछु तर मलाई तिम्रो गाउँ र परिवारले मार्छन् कि भन्ने डर पनि छ भनेर उसले यहाँ मेसेज पनि गरेको छ हैन अनि त्यसो भन्दा भन्दा पनि हैन त्यस्तो हैन मायामा विश्वास छ कि छैन तिमीलाई भनेर खुद सुषमाले विश्वास दिलाउन खोजेर बोलाउँदा बोलाउँदै पनि यस्तो हत्या किन भनेर म चाहिँ भन्न चाहन्छु क्या म एक्लै आउँछु भन्दाखेरि पनि हैन तिमी एक्लै नआऊ तिमी एक्लै आउँदाखेरि राति कसरी आउने तिमीले साथीहरू बटुलेर लिएर आऊ भनेर भनेको छ जबकि अहिले आएर मिडियामा भन्दैछ कि हैन मैले त्यस्तो कुनै कुरै गरेको छैन हाम्रो भेट्न आऊ भनेर मैले कुनै भनेकै छैन साथीहरूलाई 9 बजे लिन आऊ भनेर यहाँ मेसेज पनि देख्न सक्नुहुन्छ है अनि त्यसपछि ओके तिम्रो गाउँका मान्छे एकदम खतरा छन् थाहा पाए भने त मलाई पहिलाको जस्तै गरेर कुटेर मार्ने पो हो कि भन्ने उसले मेसेज गर्दाखेरि त्यस्तो हुँदैन आऊ तिमी साथीहरू लिएर आऊ के अरे ल ल कतिखेर आउने भनेर भन्दाखेरि 9-10 बजेतिर आऊ किनकि त्यतिखेर सबैजना सुतिसकेको हुन्छ भन्ने जस्तो कुराहरू पनि त गरेको छ नि यदि उसले त्यसरी नबोलाएको भए त नवराज कसरी साथीहरू लिएर जान्थ्यो भनेको साथीहरू लिएर जान गएर उसलाई किडन्याप गर्न जाने हो र त्यो त पक्कै पनि होइन नि होइन र उसले जब कि आफूले केही गर्छु भनेर उसले अब केमा पुलिसमा कि समथिङ केमा पनि ऊ लागेको छ नि त्यस्तो मान्छे त आफ्नो ज्यान मारुलामै भनेर त उसलाई लिनलाई किडन्याप गर्नलाई त्यत्रो 19-20 जना लिएर त पक्कै पनि कुनै पनि हालतमा जाँदैन नि भनेपछि यो नवराज बिग होइन नवराज बिगको हत्यामा सुषमाको जस ठुलो हात छ सुषमाको एकदम ठुलो हात छ किनकि उसले यदि नवराजलाई मेसेज गरेर मेरो पेटमा तिम्रो बच्चा छ मलाई लिन आऊ जसरी भए पनि भनेर नबोलाएको भए कुनै पनि हालतमा जाँदैन थियो यो यत्रो 6-6 जनाको मृत्यु कुनै पनि हालतमा हुँदैन थियो कि नवराजको मृत्यु त भयो भयो त्यो सानो टुरो भयो एउटा बालक छ त्यो बालक धरी टुरो भयो त्यसको बाउको के गल्ती थियो त्यो मान्छेको के गल्ती थियो कि गल्ती भनेको यति मात्र हो कि ठुलो जात र सानो जात हुनु नै गल्ती हो ठिक छ यो विषय त भइगयो होइन अनि पछिल्लो समयमा होइन नवराजको के अरे नवराज बिगको प्रेमिका भन्ने सुषमाको धेरै होइन फेक आइडी अरू आइडी पनि दुईवटा आइडी चलाउँदो रहेछ र अरू त्यसको बोयफ्रेन्ड होइन मैले हेरेको अनुसारले चाहिँ उसको आइडी 4 रहेछ होइन 4 आइडीमै तर पनि 4 आइडीमा उसको सबै आइडीमा चाहिँ नयाँ नयाँ बोयफ्रेन्ड क्या नयाँ नयाँ बोयफ्रेन्ड कहिले कान्छु कहिले सानो त्यस्तो त्यस्तो लेखेको यदि उसले नवराजलाई साँचो माया गर्थ्यो भने त्यो रात लिन बोलाउँदाखेरि उसले आफैले छेक्नु पनि त सक्थ्यो नि उसले मिडियामै 2 कुरा भनेको छ पहिला भनेको छ कि म घरमा थिइनँ भनेर यो पनि हेरेको छु अनि पछि भन्दैछ कि होइन म भित्र टिभी कोठामा टिभी हेरिरहेको थिएँ भनेर यस्तो हो हल्ला हुँदाखेरि पनि यत्रो गाउँकै मान्छे उठेर कराउँदाखेरि नि उसको कानमा त्यो आवाज नपुस्न पस्नलाई कि ठेडी लाउनु पर्यो हो कि होइन ठेडी लाए तापनि पनि त्यो आवाज जान्छ नै क्या अवश्य पनि त्यत्रो मान्छेहरू कसैलाई चोट लाग्दाखेरि आइया आत्था माऱ्यो त पक्कै पनि भन्छ क्या तपाईँले अनि पछिल्लो समय नवराज के अरे सुषमा मल्लको भाइ पनि मिडियामा आएको थियो अनि उसले त उसले होइन तर धेरै मिडियाले उसले भेनाजु यताउता भनेको यस्तो यस्तो कुरा पनि आइरहेको थियो नि तर उसले पछिले उसको मुखबाट चाहिँ उसले चाहिँ मैले भेनाजु भनेको थिएन म नचिनेको मान्छेलाई म दाई भन्थेँ नवराज बिकको घरमा सुषमाको भाइ पनि गरेको हप्ता बसेर आएको पनि भन्ने सुनेको थिएँ होइन तर उसले चाहिँ होइन म बस्नु गएको थिएँ दाइले मलाई घुमाउँछु भनेर त मैले अहिलेसम्म भेना भनेको छैन पनि भन्थेँ यो कुरा कति तपाईँलाई साँचो लाग्छ यो कुरा चाहिँ एकदमै फेक हो है जुन अहिले चाहिँ सुषमाको भाइ मिडियामा आएर चाहिँ सुषमाको भाइले पनि सुषमाले पनि अनि सुषमाको भाउजूले पनि मिडियामा आएर चाहिँ के भन्नुभएको छ भन्नु भइरहेको छ भनेदेखि अहिलेको रिलेसन उनीहरूको जम्मा 3-4 महिना रिलेसन भयो 3-4 महिना रिलेसन भयो भनेर भन्ने जस्तो कुराहरू धेरै सुनेको छु होइन तर त्यो चाहिँ एकदम गलत हो किनकि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ उसले फोटो हालेको 6 महिना अगाडि छ उसले भिनाजु भनेर कमेन्ट गरेको पनि 6 महिना अगाडिदेखि छ कस्तो चाहिँ मान्छे हो क्या यो सुषमा मलाई त देखेर यस्तो अचम्म लाग्छ बा मान्छे त्यत्रो मर्दाखेरि पनि अलिकति दयामाया नपलाउने कस्तो गाउँ हो कस्तो समाज हो कस्तो परिवार हो कि म यदि त्यो सुषमाको ठाउँमा या म नवराजको गाउँ
गाउँमा भएको भए चाहिँ साच्चै म सुषमाको चाहिँ त्यो मुख सुच्याएर यहाँसम्म पुर्याइदिन्थे। अनि त्यसपछि त्यसलाई सोध्थे कि तैँले किन यस्तो गरिस्, के कारणले यस्तो गरिस् भने तँलाई चित्त बुझ्दैन थियो भने तैँले आफूले किन बोलाइस् के अरे मलाई लिन आइज, यतिखेर आइज, यतिखेर एक्लै नआइज, यतिजना मान्छे लिएर आइज, यो लिएर आइज भनेर किन भनिस् भनेर म चाहिँ त्यसलाई सोध्थेँ कि सोध्थेँ होइन, म त त्यसलाई मारिदिन्थेँ है। जस्तो उसको भाइले भनेको अहिले मिडियामा आएर बोलेको कुराहरू सत्य जस्तो लाग्छ कि गलत हो कि के जस्तो लाग्छ? अह यो चाहिँ एकदम उसले रङ कुरा भनिरहेको छ है, किनकि हामीले त प्रुभ हुन्छ नि त होइन, कुनै न कुनै माध्यमबाट हामीले कसैलाई म्यासेज गरेको या कमेन्ट गरेको त्यो नवराजको र सुषमाको फोटो हालेको रहेछ, त्यस फोटोमा चाहिँ के अरे वाउ दिदी भेना क्या क्युट भनेर हालेको छ। यदि उसलाई उसले कुनै हालतमा पनि भेना भने भेनाजु भनेर भनेको थिएन भने उसले यहाँनिर क्युट भेना भनेर चाहिँ किन भनेको हो भनेर मलाई चाहिँ त्यो उसलाई सोध्न मन छ होइन। मेरो विचारमा लाग्छ कि उसको मिडियामा धेरै मान्छेहरूले क्वेसन गर्दा गर्दा गर्दाखेरि सुषमा आत्तेर भाइलाई पनि भनेको थिएन भने भनेर सबै कुरा फ्यामिली मिलेर चाहिँ सिकाए जस्तो मलाई चाहिँ महसुस हुँदैछ क्या। भनेपछि जस तपाईँलाई नमराज हत्याकाण्डमा जस उनीहरूको परिवार थिएन र गाउँकोबाट सबै मिले महत्त्व छ जस्तो लाग्छ तपाईँलाई? सबैजनाको मिले महत्त्व भएर त यत्रो छ छजनाको मृत्यु भयो नि। भनेपछि सुषमाको धेरै बोयफ्रेन्ड उसको फेक आइडियाहरू धेरै रहेछ र धेरै बोयफ्रेन्ड रहेछ ऊ जोस् भनेपछि प्ले गर् जस्तै रहेछ भन्ने कुरा प्रमाणित बुझ्नु पऱ्यो हामीले होइन त? प्रमाणित बुझ्नु पऱ्यो होइन, प्रमाणित हो नै। यदि नभएको भए उसले मरेर जाँदाखेरि आफूलाई माया गर्ने मान्छे मरेर जाँदाखेरि कसलाई चित्त दुख्दैन? एउटा कुकुर मरेर गयो भने त चित्त दुख्छ भनेपछि उसलाई त आफूले बोलाएको मान्छे उसको घरमा गएर बसेको मान्छे आफूलाई त चित्त दुखिहाल्छ नि। चित्त दुखेर पनि उसले मिडियामा आएर सत्य कुरा चाहिँ बोल्नुपर्ने हो जुन उसले सायद फ्यामिलीको डरले हो या होइन या उसले प्ले गरेको थियो नवराजलाई पनि अरूलाई जस्तै, त्यही भएर नै सायद उसले चुपो लाएर बसेको होला। फ्यामिली राम्रो भएको भए त सायद ऊ राम्रो हुन्थ्यो होला होइन, यदि फ्यामिली राम्रो भएको भए फ्यामिलीले राम्रो संस्कार सिकाउन जान्नुभएको भए चाहिँ कहिले पनि यदि उसलाई म ठुलो कास्टको हो म उसको उसलाई उसँग म माया लाउँदिनँ फेक माया लाउँछु भन्ने मान्छेले कहिले पनि अरूको घरमा गएर तिन चार रात बस्दै बस्दैन। एउटा कुरा राम्रो संस्कार दिने आमा बाउ हो भने उहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ। ठिक छ, त्यो कुरा भएको ठिक छ। अनि नमराजको आमा बाउ होइन मृतक नमराजले न्याय पाउनको लागि चाहिँ के गर्दा राम्रो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? त्यो हत्याराहरूलाई अब सकेसम्म पुलिसहरूले पनि प्रयास त गर्दै हुनुहुन्छ नगर्नु भएको होइन, उहाँहरूले हत्यारा को हो के हो कसो हो भनेर पत्ता लगाउनु कोसिस त गर्दै हुनुहुन्छ। तर जहाँसम्म लाग्छ मलाई यो के अरे नवराजको हत्याकाण्ड पनि निर्मला हत्याकाण्डको जस्तो हुन बेर छैन। त्योभन्दा बेस बरु गाउँलेहरू जुन हुन्छ नि सानो जातिको मान्छेहरू छ त्यो नवराजको गाउँको सबैजना मान्छेहरू मिलेर एकजुट भएर आएर चाहिँ उनीहरूलाई घरबाट थुतेर लिएर आएर बाटोमा नाङ्गे राखेर अनि कुरा सोध्नु होला जस्तो मलाई चाहिँ त्यो म चाहिँ त्यो भन्न चाहन्छु। उहाँहरूलाई हेरिरहनु भएको दर्शकबिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अरू त म खासै केही पनि भन्न चाहन्न, तर जसरी भए पनि नवराजलाई र जुन हुन्छ नि सानो जाति भनेर मरिए उनीहरूलाई चाहिँ एकदम न्याय पाउन एकदम धेरै जरुरत छ। र यसका साथसाथै हाम्रो देशबाट होइन कि सबै ठाउँबाट सबै देशहरूमा पनि इन्डियामा पनि छ छुवाछुतको प्रथा होइन, यहाँ नेपालमा पनि छ, सबै ठाउँबाट चाहिँ यो छुवाछुतको प्रथा चाहिँ एकदम हट्नै पर्छ। सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनु होला।